नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तहको निर्वाचनको देशभर मतगणना जारी। मतगणना स्थलहरूलाई सुरक्षित बनाउन ठूलो संख्यामा सुरक्षाकर्मीहरू तैनात। तार जालीको बार लगाएर मतगणना। 6 महानगरपालिका, 11 उपमहानगरपालिका र 276 नगरपालिकामा गरी 293 प्रमुख र उपप्रमुख, 460 गाउँपालिकामा एक अध्यक्ष र उपाध्यक्ष निर्वाचित हुँदै। स्थानीय तहको अहिलेसम्मको नतिजामा एमाले पहिलो, प्रारम्भिक मत परिणामको अग्रता कांग्रेसको धेरै, एमाले पछ्याउँदै माओवादी तेस्रो स्थानमा। केही स्थानमा स्वतन्त्र र बागी उम्मेदवारलाई अग्रता। काठमाडौँमा बालेन शाह, धनगढीमा गोपी हमाल र जनकपुरमा मनोज कुमारको अग्रता। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको उडामै कांग्रेस पराजित। कर्ण मल्लले उठाएका कांग्रेस बीपीका नरेश भण्डारी निर्वाचित। युक्रेनद्वारा रूसी सेनाको ज्यादती विरुद्ध पहिलो पटक युद्ध अपराधको सुनवाई सुरु। 21 वर्षीय सिपाहीमाथि युद्ध अपराधको अनुसन्धान जारी। र युगान्डा विरुद्धको 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाल क्रिकेट संज्ञानले टिमको घोषणा। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचनको देशभर मतगणना भइरहेको छ। मतगणनाका क्रममा केही स्थानको नतिजा समेत आइसकेको छ भने अधिकांश स्थानमा मतगणना भइरहेको निर्वाचन आयोगले जनाएको छ। मतगणना स्थलहरूलाई सुरक्षित बनाउन ठूलो संख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। शुक्रबार देशभरका कुल 10,756 मतदान स्थलमा रहेका 21,955 मतदान केन्द्रमा मतदान भएको थियो। निर्वाचनबाट 753 स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, उडाध्यक्ष, दलित महिला सदस्य र खुला उडा सदस्य गरी कुल 35,221 निर्वाचित हुनेछन्। यस अन्तर्गत 6 महानगरपालिका, 11 उपमहानगरपालिका र 276 नगरपालिकामा गरी 293 प्रमुख र उपप्रमुख, 460 गाउँपालिकामा एक अध्यक्ष र उपाध्यक्ष, 6,743 वडामा उडाध्यक्ष, सोही संख्यामा महिला र दलित महिला सदस्य तथा 13,486 खुला उडा सदस्य निर्वाचित हुनेछन्। हिजो स्थानीय तहको निर्वाचन सम्पन्न भए लगत्तै मतगणनाहरू सुरु भइसकेको अवस्था रहेको छ। केही स्थानबाट नतिजा आउने क्रम पनि जारी रहेको छ र यता काठमाडौँ महानगरपालिकामा भने स्वतन्त्र उम्मेदवार बालेन शाहले अग्रता लिएको अवस्था रहेको छ। अब थप जानकारीका लागि यति बेला हाम्रा संवाददाता केशवराज जोशी त्यहाँ प्रत्यक्ष रूपमा हुनुहुन्छ र पछिल्लो अपडेट के छ हामी उहाँसँग बुझ्नेछौँ। केशवजी पछिल्लो अवस्था के छ त्यहाँको अपडेट गराउनुहोस्।
भर्खरै मात्र हामीलाई निर्वाचन आयोगले जानकारी गराएको पछिल्लो तथ्याङ्क अनुसार जीवनजी सूर्यले मेयरमा सूर्यको 319 मत आएको छ। त्यस्तै रुखमा 202 छ भने कलमले 10 मत प्राप्त गरेको छ। यद्यपि यो सत्तारूढ गठबन्धन संयुक्त रूपमा निर्वाचनमा होमिए पनि कलम पनि मेयरमा छ र तराजुको 13 छ भने लौरोको सबैभन्दा धेरै 402 मत रहेको छ। त्यस्तै उपमेयरमा सूर्य चिन्हले 520 मतसहित अग्रता कायम गरेको छ भने कलम 110 मतसहित निकै पछाडि छ तर पछ्याउँदै गइरहेको छ र लौरोको 33 मत रहेको छ। यदि हामीले प्रत्येक वडाहरूको मत हेर्ने हो भने प्रत्येक वडाहरूमा अहिले वडा नम्बर 1, 2, 3, 4 र 32 यी वडाहरूमा मतगणना जारी छ र हामीलाई प्राप्त भएको तथ्याङ्क अनुसार वडा नम्बर 1 मा 500 मत गणना भइसकेको अवस्थामा 510 मत गणना भइसक्दा 101 मत सूर्यले प्राप्त गरेको छ। रुखले 113 पाएको छ भने लौरोको 128 मत छ। यो वडा नम्बर 1 को तथ्याङ्क हो। त्यस्तै वडा नम्बर 2 मा 180 मत गणना भइसकेको छ। 180 मा सूर्यले 30 मत प्राप्त गरेको छ, रुखले 53 मत प्राप्त गरेको छ, लौरोले 100 मत प्राप्त गरेको छ र वडा नम्बर 3 मा 100 मत गणना भएको छ। अहिलेसम्म 100 मतको तथ्याङ्क आएको छ जसमा सूर्यले 47 मत प्राप्त गरेको छ, रुखले 26 मत प्राप्त गरेको छ भने लौरोले 11 मत प्राप्त गरेको छ जीवनजी र 32 नम्बर वडामा 504 मत गणना भएको छ। कुल 504 मत गणना हुँदा बदर मत 4 छ, 4 वटा मत बदर भएका छन् यहाँ र बाँकी रह्यो 500 मतमा सूर्यले 180 मत प्राप्त गरेको छ, रुखले 62 मत प्राप्त गरेको छ भने लौरोले 183 मत प्राप्त गरेको छ। यसरी अहिलेसम्मको नतिजा हेर्दा लौरो चुनाव चिन्ह अर्थात् मेयर पदका उम्मेदवार बालेन शाहले स्वतन्त्र उम्मेदवार बालेन शाहले नेतृत्व गरेका छन्, अगाडि बढेका छन्, उहाँले लिड गर्नुभएको छ। हामी सम्भव भएसम्म भित्रको केही दृश्य पनि यहाँहरूलाई हाम्रा दर्शकहरूलाई देखाउने छौँ। यो मतगणना स्थल हो, मतगणना भइरहेको छ, भित्र निस्किसक्नुभयो। यो मतगणना स्थलको थोरै के कस्तो छ थप हामी केही तथ्याङ्कहरू भयो भने एकछिन अगाडि सहमति भएको निस्किने बित्तिकै हाम्रो पालो भनेर भन्नुभयो। हामी प्रत्यक्ष प्रसारणमा छौँ, हामी टाइम लिएर प्रत्यक्ष त हुनुहुन्छ, हामी समय लिएरै आएको हो। अब यहाँ को हुनुहुन्थ्यो ड्युटीमा? समय हामी नै दिने हो। अब दिनुहोस् न त, हामी प्रत्यक्ष छौँ। ड्युटी अदली बदली हुँदैछ प्रत्यक्ष। त्यसै पनि हामी यहाँहरूलाई राष्ट्रिय सभागृहबाट प्रत्यक्ष रूपमा यहाँको दृश्य देखाइरहेका छौँ र एकचोटिमा एउटा भनेर हामी कुरेर बसेको ठ्याक्क पठाउनुहोस् न। र अहिलेसम्मको नतिजा हेर्दा मेयर पदमा अहिलेसम्म आधिकारिक रूपमा हामीलाई उपलब्ध गराएको तथ्याङ्क अनुसार लौरो चुनाव चिन्ह अर्थात् मेयर पदका उम्मेदवार बालिन शाहले 402 मत सहित आफ्नो अग्रता कायम राखेका छन्। त्यस्तै मेयरका एमालेका तर्फबाट मेयरका उम्मेदवार केशव स्थापितको 19 मत छ भने सिर्जना सिंह नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनकी संयुक्त उम्मेदवार सिर्जना सिंहको 202 मत छ। त्यस्तै कलम चुनाव चिन्ह एकीकृत समाजवादी पार्टीले 10 मत पाएको छ, तराजुको 13 छ। यसै गरी अन्य उम्मेदवारहरूले पनि यहाँ अन्य उम्मेदवारहरू पनि हामीले विभिन्न वडाहरूको तर्फबाट पनि विभिन्न वडाहरूका छुट्टा छुट्टै वडा नम्बर 1, 2, 3, 4 र 32 वडासम्मको यहाँ तथ्याङ्क आइसकेको छ, गणना भइरहेको छ। हामी केही भित्र गएर भित्रको पनि केही देखाउने कोसिसमा छौँ जीवनजी।
हजुर अहिलेसम्म 4वटा वडाको मात्रै जीवनजी, मतगणना हामी सुरु यो भएको हो ड्युटी- केशवजी? हजुर हजुर जीवनजी, अहिलेसम्म 4वटा वडाको मात्रै मतगणना सुरु भएको हो कि अन्य वडाहरूको पनि मतगणना भइरहेको छ? अनेको छैन जीवनजी। अहिलेसम्म वडा नम्बर 1, 2, 3, 4 र 32 गरेर 5वटा वडाको मतगणना जारी छ र अहिले प्रारम्भिक मतगणनालाई हेर्ने हो भने लौरो चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवार जो बालेन शाह उठ्नुभएको थियो, उहाँले आफ्नो अग्रता कायम राख्नु भएको छ। हामी भित्र कसरी मतगणना भइरहेको छ त्यो देखाउने प्रयत्नमा थियौँ, तर यहाँ ड्युटी चेन्जका कारणले थोरै समस्या भएको छ र अहिलेसम्म 5वटा वडाको मात्रै मतगणना भएको छ। जीवनजी, हुन्छ केशवजी, हामी यहाँसँग प्रत्यक्ष सम्पर्कमै रहन्छौँ। अहिलेको लागि छुट्टिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता केशवराज जोशी राष्ट्रिय सभागृहबाट, जहाँ मतगणना भइरहेको छ। काठमाडौँ महानगरपालिकाको त्यहाँबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो र अहिलेसम्मको अन्तिम परिणाम हेर्ने हो भनेदेखि चाहिँ त्यहाँ केशव स्थापित जो नेकपा एमालेका तर्फबाट उम्मेदवार हुनुहुन्छ, उहाँले 319 मत प्राप्त गर्नुभएको छ भने सृजना सिंह गठबन्धनको तर्फबाट जो हुनुहुन्थ्यो उहाँले 202 मत र त्यसै गरी स्वतन्त्र उम्मेदवार बालेन शाह जो हुनुहुन्थ्यो, बालेन शाहले चाहिँ 402 मत प्राप्त गरेको भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो। हामी निरन्तर रूपमा स्थानीय तहको निर्वाचनको मतगणनाको लागि के भइरहेको छ अपडेट गराइरहेका छौँ। यति बेला बुढानीलकण्ठ नगरपालिकाबाट हाम्रा संवाददाता नवीन धमला हामीसँग जोडिने प्रयासमा हुनुहुन्छ। त्यहाँको वस्तुस्थिति के छ, मतगणना कसरी भइराखेको छ, मतगणनाको अन्तिम परिणाम के भएको छ भनेर जान्ने प्रयत्नमा छौँ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालेन शाह जो उठेका छन् लौरो चुनाव चिन्ह लिएर, उनले चाहिँ अग्रता लिइरहेको अहिलेको परिस्थिति रहेको छ। अन्तिम परिणाम हेर्ने हो भनेदेखि बालेन शाहले 402 मत प्राप्त गरेका छन् भने त्यसै गरी सृजना सिंह नेपाली कङ्ग्रेसकी नेत्री सृजना सिंहले अहिलेसम्मको अन्तिम परिणाम हेर्दाखेरि 202 मत प्राप्त गरेको अवस्था छ भने केशव स्थापित जो नेकपा एमालेको तर्फबाट उम्मेदवार छन्, उनले चाहिँ 319 मत प्राप्त गरेर दोस्रो स्थानमा रहेका छन्। बालेन शाह निकै चर्चा परिचर्चा भएको व्यक्ति हुन्, जुन गैर राजनैतिक व्यक्ति पनि हुन्। उनले चाहिँ काठमाडौँ महानगरपालिका जस्तो महानगरपालिकामा पनि यो अवस्था जुन आइरहेको छ कि राजनैतिक रूपमा छवि नभएका व्यक्तिले पनि यसरी काठमाडौँ महानगरपालिका जस्तो महत्त्वपूर्ण स्थानमा आफूलाई अग्रता दिलाउन सफल भइरहेको अवस्था रहेको छ। हामी निरन्तर रूपमा अपडेट गराउनेछौँ। अहिलेको लागि बाँकी समाचार। नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको वडामै काङ्ग्रेस उम्मेदवार पराजित भएका छन्। डडेलधुराको गन्याबधुरा गाउँपालिका 1 को वडा अध्यक्षमा नेपाली कङ्ग्रेस बीपीका नरेश भण्डारी निर्वाचित भएका हुन्। भण्डारीले 673 मत पाए भने काङ्ग्रेसका चन्द्रबहादुर देउवाले 544 मत प्राप्त गरेका थिए। प्रधानमन्त्री देउवाले यही वडामा पुगेर मतदान गरेका थिए। डडेलधुरामा पूर्व जिल्ला सभापति कर्णबहादुर मल्ल पक्षले देउवासँग असन्तुष्टि जनाउँदै नेकपा एमालेसँग तालमेल गरेर काङ्ग्रेस बीपीको चुनाव चिन्ह मार्फत उम्मेदवारी दिएको थियो। देशभर स्थानीय तह निर्वाचनको मतगणना जारी रहँदा ठूला दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच प्रतिस्पर्धा देखिन्छ। तर मतगणनाको सुरुवाती परिणाम हेर्दा केही महत्त्वपूर्ण स्थानीय तहमा बागी र स्वतन्त्र उम्मेदवारले पाएको परिणामले चुनावी परिणामलाई थप रोचक बनाएको छ। एक रिपोर्ट। पार्टीमा टिकट नदिएको भन्दै असन्तुष्टि र दलीय व्यवस्थाप्रतिको निराशालाई एजेन्डा बनाएका स्वतन्त्र उम्मेदवारले सुरुवाती परिणाममा सत्तारूढ गठबन्धन र अन्य दलका उम्मेदवार भन्दा अग्रपन्थीमा देखिएका छन्। काठमाडौँ, धनगढी, जनकपुर र बर्दिवास सहित नगरहरूमा स्वतन्त्र र बागी उम्मेदवारले पाएको मतले दलहरूलाई टक्कर दिएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले निरन्तर अग्रता बनाएका छन्।
अप्रत्याशित रूपमा बनेको उनको लोकप्रियताले दलहरूलाई चुनौती दिएको छ। 5 दलीय गठबन्धनबाट उम्मेद्वार नेपाली कांग्रेसकी सिर्जना सिंह दोस्रो र नेकपा एमालेका केशव स्थापित तेस्रोमा छन्। उता सुदूरपश्चिमको राजधानी धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले सुरुवाती गणनामा दोब्बर भन्दा धेरै मतले अग्रता लिएका छन्। 5 दलीय गठबन्धनबाट कांग्रेस उम्मेद्वार निरुपबहादुर भट्ट दोस्रोमा छन् भने नेकपा एमालेका उम्मेद्वार रणबहादुर चन्द तेस्रोमा रहेका छन्। त्यस्तै महोत्तरीको बर्दिवास नगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार प्रहलाद कुमार छेत्रीले अग्रता बनाएका छन्। उनलाई नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पछ्याइरहेका छन्। स्वतन्त्र उम्मेद्वार बाहेक बागी उम्मेद्वारहरूले समेत कतिपय ठाउँमा अग्रता लिएका छन्। जनकपुर उपमहानगरपालिकाको मेयरमा कांग्रेसका बागी उम्मेद्वार मनोज कुमार शाह सुडीले दोब्बर भन्दा धेरै मतले अग्रता लिएका छन्। कांग्रेसको उपमहानगर सभापति रहेका उनी सत्ता गठबन्धन दलबीच चुनावी तालमेल हुँदा मेयर पद कांग्रेसले नपाएपछि राजीनामा दिएर मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। सत्ता गठबन्धनबाट जसपाका उम्मेद्वार लाल किशोर शाह दोस्रोमा छन् भने नेकपा एमालेका शिवशंकर शाह तेस्रोमा छन्। यता काभ्रेको धुलिखेल नगरपालिकाको मेयरमा कांग्रेसका बागी उम्मेद्वार विदुर बहादुर बस्नेतले अग्रता लिएका छन्। गठबन्धन दलबीच चुनावी तालमेल गर्दा मेयर पद नेकपा एकीकृत समाजवादीको भागमा परेपछि बस्नेतले असन्तुष्टि जनाउँदै उम्मेदवारी दिएका थिए। नेकपा एमालेका अशोक कुमार श्रेष्ठ दोस्रोमा छन् भने गठबन्धनबाट एकीकृत समाजवादीका उम्मेद्वार दया सागर श्रेष्ठ तेस्रोमा रहेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचनको निरन्तर रूपमा हामी अपडेट गराइरहेका छौं। विभिन्न जिल्लाहरूमा कहाँ कस्तो अवस्था रहेको छ, मतगणना कता पुग्यो, कुन दलले अग्रता लिइरहेको छ र को विजयी भइरहेको छ भनेर हामी निरन्तर रूपमा अपडेट गराइरहेका छौं। यति बेला हाम्रा संवाददाता विकल रेग्मी हुनुहुन्छ सुनसरी जिल्लाबाट। त्यहाँको पछिल्लो अवस्था के छ, वस्तुस्थिति कस्तो छ भन्नेतर्फ अब हामी लाग्दैछौँ। विकलजी बताउनुहोस् कि त्यहाँको पछिल्लो अपडेट के छ, कसरी मतगणना भइरहेको छ? जीवनजी, सुनसरीको विभिन्न स्थानीय तहहरूमा विशेष गरी सुनसरीमा रहेका 12वटा स्थानीय तहहरूमध्ये विशेष रूपमा हेरिएको इटरी उपमहानगरपालिका र धरान उपमहानगरपालिकामा मतगणना क्रम चलिरहेको छ। तर यस दुई उपमहानगरपालिकामा भने मतगणना एकदमै सुस्त तरिकाले मतगणना भइरहेको छ भने अन्य नगरपालिका र गाउँपालिकाहरूमा पनि मतगणना सुस्त रूपमा भइरहेको छ। विशेष गरी भन्यो भने अहिले हामी इटरी उपमहानगरपालिकाको मतगणना स्थलमा छौँ र मतगणना स्थलमा रहँदाखेरि बिहान सर्वदलीय बैठक बसेर छिट्टै सुरुवात गर्ने भने तापनि दिउँसो 1 बजे हाराहारीमा मात्र मतगणना सुरुवात भएको थियो र अहिलेसम्म हेर्ने हो भने धेरै मतगणना पनि भइसकेको छैन। अहिले हेर्ने हो भने गठबन्धनतर्फका उम्मेद्वार हेमकर्ण पौडेलले 352 मत र उपमेयरका त्यसै गरी नेकपा एमालेका उम्मेद्वारले चाहिँ 225 मतमा प्राप्त गरेको हामीले तथ्याङ्क प्राप्त गरेको छौँ। र हामी अहिले प्रत्यक्ष प्रसारणमा जोडिरहँदाखेरि बाहिर आम सर्वसाधारणहरू जो मतदाताहरू हुनुहुन्छ उहाँहरू चाहिँ उत्साहित भएर आफ्नो मत परिणाम सुन्नको लागि आफूले हालेको उम्मेदवारको मत परिणाम सुन्नको लागि बाहिर बसिरहनु भएको छ भने हामी यहाँ देख्न सक्छौँ इटरी उपमहानगरपालिकामा नेपाली कांग्रेसका तर्फबाट मेयरको उम्मेदवार बन्नुभएका हेमकर्ण पौडेल हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँसँग संक्षिप्त कुराकानी गरौँ। हजुरले स्वागत छ। धन्यवाद। जस्तै मत परिणाम आउने क्रम जारी रहेको छ, कतिको उत्साहित हुनुहुन्छ? अब भर्खर त 700-800 मत चाहिँ गणना भएको छ। प्रारम्भिक चरणमा अब अझै व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिएको छैन। उम्मेदवार भएको नाताले थोरै अग्रता लिँदा उत्साहित नहुने भन्ने कुरा छैन। तर यो यही अहिलेको अग्रतालाई नै निर्णय मान्न सक्ने स्थिति छैन। थोरै उत्साहित छु। अब तपाईँ उम्मेदवार बन्नुभएको छ होइन, उम्मेदवार भएर मतदान पनि सिद्धिसकेको छ, अहिले मतगणना भइरहेको छ होइन, कतिको खुल्दुली हुँदो रहेछ? जित्छु कि हार्छु, कतिको डर पनि हुन्छ हुँदैन, कस्तो हुँदो रहेछ बताइदिनुहोस्। उम्मेदवार नबन्नु भएको हिसाबले त यो प्रश्न ठिक छ होइन। अब खुल्दुली भइहाल्छ नि। यो चाहिँ अब वर्षौँपछि एउटा उम्मेदवार बन्नका निम्ति निकै ठुलो पार्टीभित्र समाजभित्र काम गरेको हुन्छ, निकै ठुलो चाहिँ
समय लगानी गरिएको हुन्छ त्यसले त खुल्दुली हुने थोरै डर हुने स्वाभाविक र मानवीय कुरा हो अहिले मलाई पनि त्यही नै भइरहेछ यो मतगणनाको क्रम चाहिँ अन्य स्थानीय तहको तुलनामा इटरी उपमहानगरपालिकामा एकदमै सुस्त भएको भनिएको छ होइन किन होला यो चाहिँ अब हिजो इटरी उपमहानगरपालिकामा हिजो मतपेटिका थन्काउँदै चाहिँ राति चाहिँ 1-2 बज्यो अब थोरै अब भूगोलका कारणले पनि अलि समस्या छ अलि व्यवस्थित गरेर लान सकिएन अनि यसमा निर्वाचन आयोगकै मात्रै कमजोरी पनि छैन निर्वाचन आयोगमा उपलब्ध चाहिँ जनशक्तिले नियमित रूपमा काम गरिरहेको हामीले पाछौँ थप अब एक ठाउँ अझै तपाईँको के छ थपेर 5वटा वडा गर्ने तयारी अहिले गरिरहेछ अब अलिकति अगाडि बढ्छ भन्ने मलाई लाग्छ अलि आम सर्वसाधारण जो चाहिँ मतगणना भएको चाहिँ तथ्याङ्क सुन्नलाई आतुर हुनुहुन्छ उहाँहरू नगरपालिका बाहिर बसिरहनु भएको छ होइन तर पनि उहाँले सूचना प्राप्त गर्न सकिरहनु भएको छैन तपाईँहरू चाहिँ तपाईँहरूको दलको प्रतिनिधिहरू तपाईँहरू आफैले चाहिँ आम सर्वसाधारणसम्म चाहिँ छिटो सूचना पुर्याउनलाई स्थानीय स्तरमा पुर्याउनलाई चाहिँ कसरी पहल गरिरहनु भएको छ योभन्दा अगाडि त माइकको व्यवस्था गरिएको थियो साउन्ड सिस्टमको व्यवस्था गरिएको थियो तर यसपालिको व्यवस्थापन चाहिँ त्यस्तो चुस्त देखिएन तपाईँहरूले समन्वय गर्नुभएको छ कि छैन अहिले यो विषयमा व्यापक चाहिँ बाहिर रहने मत परिणाम सुन्नका निम्ति आतुर इटरीवासी नागरिकहरूको कुरालाई मध्यनजर चाहिँ हामीले भर्खर प्रमुख निर्वाचन अधिकृतसँग चाहिँ बाहिर जनतालाई पनि सूचना सम्प्रेषण हुने गरेको चाहिँ एउटा सत्य सूचना जान्न पाउने नागरिकको अधिकार हो त्यसले गर्दा माइकको व्यवस्था गर्नुहोस् भनेर अनुरोध गरिसकेपछि अहिले माइकको व्यवस्था गर्ने प्राविधिक साथीहरू खट्नुभएको छ मलाई लाग्छ अब माइकबाट सूचनाहरू चाहिँ आउँछ थ्याङ्क यू दर्शक हामी इटरी उपमहानगरपालिका प्राङ्गणबाट इटरीमा भएको स्थानीय तहको निर्वाचनको प्रत्यक्ष प्रसारण जोडिरहेको छौँ प्राइम टाइम्स टेलिभिजन मार्फत र हामी निरन्तर अपडेटमा रहनेछौँ तर अहिलेको लागि भने हामी लागौँ केन्द्रीय स्टुडियोतर्फ हजुर हुनुहुन्थ्यो हाम्रो संवाददाता सुनसरीबाट विकल रेग्मी सुनसरीमा के कस्तो अवस्था रहेको छ त्यहाँ मतगणना कसरी भइराखेको छ मतगणना अलिकति सुस्त गतिमा भइरहेको भन्ने आइरहेको छ त्यसो त मतगणना गर्नको लागि अलिकति समस्याहरू पनि छन् निर्वाचन आयोगसँग अलिकति थोरै जनशक्ति भएको जस्तो कुरा पनि विकल रेग्मीजीले र त्यहाँका जनप्रतिनिधि जो उम्मेदवार पनि हुनुहुन्थ्यो उहाँसँग कुरा गर्दा पनि त्यो अलिकति बुझिएको छ हामी निरन्तर रूपमा यो अपडेट गराइरहेका छौँ कि स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि मतगणना सुरु भएको छ मतगणनाको परिणाम नआउँदासम्म हामी निरन्तर रूपमा तपाईलाई अपडेट गराइ नै रहनेछौँ निरन्तर रूपमा हामी तपाईसँगै छौँ र यो अवस्थामा चाहिँ जुन काठमाडौँ महानगरपालिका त्यसैगरी चितवनको भरतपुर महानगरपालिका चाहिँ अलिकति बढी चासोका साथ पनि हेरिएको छ र विशेष गरी यो स्वतन्त्र उम्मेदवारहरूले चाहिँ महानगरपालिकाहरूमा अलिकति उम्मेदवारी दिएर आफूलाई दरो रूपमा प्रस्तुत गराएको पनि यो निर्वाचनले देखाएको छ यसले चाहिँ ठुला राजनीतिक दलहरू जो रहेका छन् उनीहरूलाई अलिकति चुनौती पनि हुन सक्छ र अलिकति सतर्क रहनको लागि अनुरोध पनि हुन सक्छ आम मतदाताको लागि भनेर विभिन्न राजनीतिक दलका जानकारहरू र विशेषज्ञहरूले पनि विश्लेषकहरूले पनि भनिरहेको अवस्था रहेको छ किनकि स्वतन्त्र उम्मेदवारको लागि जाने जुन मत रहेको छ त्यो मत सम्भवतः तिनै राजनीतिक दललाई जाने मत थियो होला किनकि राजनीतिक दलहरूले सही तरिकाले सही ढङ्गले जसरी काम गर्नु पर्थ्यो 2074 मा स्थानीय तहको निर्वाचन भयो 5 वर्ष कार्यकाल पूरा गरे राजनीतिक दलले यो अवस्थामा कसरी काम कारबाही गरे त भन्ने हिसाबले पनि यसपालिको जुन यो स्थानीय तहको निर्वाचनमा देखिने त्यसको प्रतिबिम्ब देखिने जस्तो पनि देखिन्छ किनकि जनता अब जागरुक भइसकेको अवस्था रहेको छ जनताले आफ्नो अभिमत प्रकट गर्दाखेरि योग्य सुयोग्य क्षमतावान र जसले आफ्ना लागि जनताका लागि काम गर्न सक्छ ती व्यक्तिको लागि चाहिँ नि काम गर्न सकोस् र आफ्नो लागि काम गर्न सकुन् भन्ने जनताको अपेक्षा रहेको छ जुन अपेक्षा अनुसार काम गर्न सक्छन् अथवा सक्दैनन् भन्ने कुराले पनि चुनावमा त्यसको प्रतिबिम्ब त अवश्य पनि झल्किन्छ हामी निरन्तर रूपमा छौँ अब हामी लाग्दैछौँ चितवनतर्फ अघि पनि मैले कुरा गरेको थिएँ भरतपुर महानगरपालिका बहुप्रतीक्षित रहेको छ हाम्रा संवाददाता रविना पौडेल त्यहाँ हुनुहुन्छ के भइरहेको छ मतगणना कसरी अगाडि बढिरहेको छ हामी बुझ्नको लागि तयार छौँ रविनाजी के छ त्यहाँको पछिल्लो अपडेट गराउनुहोस् न हामीलाई पछिल्लो अपडेट भरतपुरको मतगणनामा पछिल्लो अपडेट चाहिँ 450 मतगणना गर्दा नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्नुभएको विजय सुवेदीको 167 मत आएको छ भने त्यसै गरी माओवादी केन्द्रको रेणु दाहालको पनि गठबन्धनका तर्फबाट उम्मेद्वार बन्नुभएको रेणु दाहालको पनि 167 नै मत आएको छ अहिलेको अवस्थामा हेर्ने भने मेयर दुवैमा चाहिँ बराबरीको टक्करले अघि बढिरहेको छ
भने नेपाली काङ्ग्रेसका उम्मेदवार जुन बागी उम्मेदवारको रूपमा उठ्नु भएको थियो भुइँकटर चिन्ह लिएर उहाँको चाहिँ 51 मत प्राप्त भएको छ भने उपमेयरमा चन्द्रसेन अधिकारी जो गठबन्धनको तर्फबाट उपमेयरको उम्मेदवार हुनुहुन्थ्यो उहाँको 180 मत प्राप्त भएको छ भने जाप्रवाको उम्मेदवार हिमाला गुरुङको 106 मत प्राप्त भएको छ। हजुर, त्यहाँ मतगणना कसरी, सुरक्षा व्यवस्था कस्तो छ त्यसको बारेमा पनि थोरै बताउनुहोस् न। मतगणना हुने ठाउँमा विभिन्न दलका प्रतिनिधि र निर्वाचन आयोगका कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायत उपस्थित भएर मतगणना भइरहेको छ भने बाहिरबाट सुरक्षाकर्मीहरूले भित्र जाने व्यक्तिहरूलाई विशेष निगरानीका साथ चेक जाँच गरेर मात्रै भित्र पठाउने गर्नुभएको छ भने सुरक्षाकर्मीहरू 24 घण्टा तैनात भएर सुरक्षा दिइरहनु भएको छ। जसरी अघिल्लो पटकको निर्वाचनमा जुन घटना चितवनमा भएको थियो त्यो घटना नदोहोरिनको लागि चाहिँ चितवनमा सुरक्षा व्यवस्था चाहिँ एकदम कडा पारिएको छ। रविनाजी, यो मतगणना सुस्त भएको हो कि अलिकति समय लागेको हो, के हो, यहाँलाई के लाग्छ बताउनुहोस् न। मतगणना भरतपुरमा चाहिँ एकदमै सुस्त भएको छ। 1,27,000 मत खसेको मतमा पहिलो मत चाहिँ वडा नम्बर 1 बाट गर्न सुरु भएको छ। जुन वडा नम्बर 1 बाट मत गर्न सुरु भएको थियो त्यो मत 11:53 सुरु गरिएको मतगणना अहिले 7:30 बजे आइपुग्दाखेरि बल्ल 450 मत मात्रै गणना भएको छ। जुन तरिकाले मतगणना भइरहेको छ त्यो तरिकाले हेर्ने भने एकदमै सुस्त गतिमा मतगणना चाहिँ अगाडि बढेको छ। जस मतगणना सुस्त भएसँगै अहिले चाहिँ 4वटा समूह बनाएर मतगणना सुरु गरिएको छ। यसअघि चाहिँ 3वटा मात्रै समूहले मतगणना गरिरहेको थियो भने अब चाहिँ मतगणनालाई तीव्र रूपमा अघि बढाउन पर्ने माग भएपछि चाहिँ अहिले मतगणना गर्ने समूहहरू पनि थपिँदै गएको छ। जनशक्तिको अभाव हो निर्वाचन आयोगसँग अथवा दलहरूले नै यस्तो अवस्था सृजना गरेका हुन् कि यो यति लामो समय बित्दा पनि जम्मा 750 मत मात्रै गन्न सफल भएको? जनशक्तिको अभावले गर्दा चाहिँ निर्वाचन आयोगले यो सुस्त भएको बताइरहेको छ भने जुन प्रतिनिधिहरू हुनुहुन्छ पार्टीगत रूपमा उहाँहरूले चाहिँ कति हामीले दिनुपर्छ त्यो हामी दिन्छौँ, जनशक्ति तपाईँहरूले लिएर आउनु पर्ने जनशक्ति लिएर आउनुहोस् भनेर माग गरिराख्नु भएको छ। जस सकेसम्म छिटो र छरिदो चाहिँ मत परिणाम लिएर आउन पाए र जनताको चासोलाई चाहिँ सम्बोधन गर्न पाए हुन्थ्यो भन्ने चाहिँ जनप्रतिनिधिहरूको विभिन्न पार्टीका उम्मेदवारहरूको चाहिँ भनाइरहेको छ भने निर्वाचन आयोगले पनि अहिले चाहिँ सबैलाई लिएर जुन जनशक्ति कम थियो त्यो जनशक्तिलाई सकेसम्म बढाएर काम गर्ने तयारी गरिरहेको छ। हजुर, जस्तो संयोग पनि देखिएको छ जुन नेकपा एमालेको तर्फबाट उम्मेदवार रहनुभएका विजय सुवेदी र रेणु दाहाल गठबन्धनको तर्फबाट उम्मेदवारी दिनुभएका रेणु दाहालको 167 बराबर मत जस्तो देखिएको छ। कडा प्रतिस्पर्धा यिनै दुई उम्मेदवार बीच हुने देखिन्छ हैन? हजुर, अहिले चाहिँ कडा प्रतिस्पर्धा यिनै दुई उम्मेदवार बीच हुने देखिन्छ। एकदम प्रमुख दल भनेर जुन चिन्ह लिएर गठबन्धनको तर्फबाट मेयरमा रेणु दाहाल र नेकपा एमालेको तर्फबाट विजय सुवेदी जो उम्मेदवार बन्नुभएको थियो उहाँहरू दुईजना बीचमा नै कडा प्रतिस्पर्धा हुने र उहाँहरू दुईजना नै एकअर्काको प्रतिस्पर्धीको रूपमा यहाँदेखि अहिलेसम्मको मत परिणामले देखाएको छ भने अन्य वडाको मत गन्दाखेरि चाहिँ अब अन्य अबको वडाहरूबाट चाहिँ बागी उम्मेदवारले पनि कसरी लिड गर्छ भन्ने कुरामा चाहिँ अब त्यसमा चाहिँ भर पर्ने यहाँ सर्वसाधारणहरूले कुरा गरिरहेको थियो। हजुर, जगन्नाथ पौडेलको अपेक्षाकृत मत आउने देखिन्छ कि देखिँदैन, के देख्नुहुन्छ यहाँ? जगन्नाथ पौडेलको पनि जुन 1 नम्बर वडाबाट मतगणना सुरु गरिएको छ त्यो वडा चाहिँ पहिल्यैदेखि नै गठबन्धनले नै लिड गरिराखेको वडा भएका कारणले चाहिँ त्यहाँबाट जगन्नाथ पौडेलको नभई जगन्नाथ पौडेलकै वडापट्टिबाट आउँदा जगन्नाथ पौडेलले आफूले लिड गर्छु भनेर आफूले चाहिँ दाबी गर्दै आउनु भएको छ भने उहाँले पनि केही अपेक्षा गरे अनुसारको मत मैले लिएर आउँछु भनेर भनिराख्नु भएको छ। हुन्छ रविनाजी, हामी यहाँसँग सम्पर्कमै रहनेछौँ, अहिलेको लागि छुट्टिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो रविना पौडेल, चितवनबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। हाम्रा संवाददाता चितवनमा जम्मा यति बेला
झन्डै झन्डै पौने 12 बजेबाट मतगणना सुरु भएको थियो र 750 मत मात्रै गनिसकिएको भनेर हामीलाई जानकारी दिनुभयो हाम्रा संवाददाता रविना पौडेलले, जहाँ चाहिँ नेकपा एमालेको तर्फबाट विजय सुवेदी र गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी रेणु दाहाल बीच प्रतिस्पर्धा भइरहेको छ। अहिलेसम्म 750 मत गन्दा चाहिँ बराबरीको अवस्थामा रहेको भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो। 167 167 दुवैको मत चाहिँ जुन रहेको छ यो परिणाम आएको भनेर उहाँले हामीलाई जानकारी दिनुभयो। कपिलवस्तुमा असिना पानीले तरकारी खेतीमा क्षति पुगेको छ। केही दिन अघिको असिना पानी र हावाहुरीले कृषकका तरकारी बालीमा ठूलो क्षति पुर्याएको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 2 लुम्बिनी बहुउद्देश्य एग्रिकल्चर प्रणाली लखनपारामा ठूलो असिना पानीले तरकारी बालीमा ठूलो क्षति पुर्याएको एग्रिकल्चर प्रणालीका अध्यक्ष पिताम्बर पोखरेलले जानकारी दिए। असिना पानीले करेला, लौका, तरबुजा, खुर्सानी, घिरौला, फर्सी, बोडी लगायत तरकारीमा क्षति हुँदा लाखौंको नोक्सानी भएको छ। असिना पानीले पूर्ण रूपमा नष्ट बनाएको छ। 2-3 दिन पहिलेदेखि दिनमा करिब 5 क्विन्टल 6 क्विन्टलको हाराहारीमा उत्पादन सुरु भएको यो बाली कुनै पनि बेच्ने लायक छैन। अहिले नर्सरी बनाएका थियौँ। यो नर्सरीमा 6000 काँक्राको बिरुवाहरू रोप्न तयारी अवस्थामा थिए। नर्सरी सहित यो पनि पूर्ण रूपमा नष्ट बनाएको छ। लागि तयार भएको 10 कट्ठा जमिनको करेला, 15 कट्ठामा तरबुजा, 15 कट्ठा फर्सी, 5 कट्ठामा घिरौला र 10 कट्ठामा लगाइएको बोडी पूर्ण रूपमा नष्ट हुँदा 25 लाख बराबरको मूल्यको क्षति भएको छ। दर्शकवृन्द, फेरि पनि प्रसङ्ग स्थानीय तह निर्वाचनतर्फ नै लागौं। यति बेला स्थानीय तहको निर्वाचन हिजो समापन भएसँगै मतगणनाको क्रम जारी रहेको छ र विभिन्न स्थानबाट मतगणना पनि जुन मतगणनाको नतिजाहरू पनि सार्वजनिक भइरहेको छ भने कसले कति अग्रता लिइरहेको छ, को अग्रतामा रहेको छ भन्ने खालका नतिजाहरू पनि आइरहेका छन्। र यति बेला हामीसँग बुढा नीलकण्ठबाट नवीन धमला हामीसँग जोडिनु भएको छ। नवीनजी, यति बेला हामी काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा रहेको निर्वाचन अधिकृतको कार्यालयमा छौं। हामी तपाईहरुलाई निरन्तर अपडेट दिइरहेका छौं। स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा यो तपाईहरुलाई अपडेट दिइरहेका छौं। अहिले तपाईहरु माझ वडा नम्बर 2 को नतिजा तपाईहरुलाई म भन्न गइरहेको छु। बुढा नीलकण्ठ नगरपालिकामा 48575 मतदाता संख्या रहेको छ। यहाँ अहिले भर्खरै वडा नम्बर 2 को नतिजा सार्वजनिक भइसकेको छ। वडा नम्बर 2 मा नेकपा एमालेका उम्मेदवार वडाध्यक्षका उम्मेदवार राजेन्द्र श्रेष्ठले विजय प्राप्त गरिसक्नु भएको छ। उहाँले वडा नम्बर 2 को कुरा गरिरहँदाखेरि 1160 मत ल्याएर विजय हासिल गरिसक्नु भएको छ। त्यस्तै नेपाली कांग्रेसका जनक थापाले 1083 मत ल्याएर उहाँका निकटतम प्रतिद्वन्दी केही मतले हार बिहोर्नु परेको छ। पछिल्लो समय नेकपा एमालेका मेयरका उम्मेदवार मिठाराम अधिकारीको 858 मत रहेको छ भने नेपाली कांग्रेसका विनोद चालिसेले 982 मत प्राप्त गर्नु भएको छ। त्यसैगरी उपमेयरमा अनिता लामाले एमालेबाट 1023 मत ल्याउनु भएको छ। यो वडा नम्बर 2 को नतिजा हो। त्यसैगरी रमिला वाग्ले नेपाली कांग्रेसकी उम्मेदवार हुनुहुन्छ, उपमेयरकी उम्मेदवार हुनुहुन्छ। उहाँले 1089 मत ल्याउनु भएको छ। लौरो चिन्ह स्वतन्त्र उम्मेदवार हुनुहुन्छ यहाँ बुढा नीलकण्ठ नगरपालिकामा सुमित खरेल, उहाँले 362 मत ल्याउनु भएको छ। वडा नम्बर 1 को नतिजा भने नेकपा एमालेको टिमले सिङ्गो टिमले नै विजय प्राप्त गरेको छ। यो बिहानको नतिजा हो। त्यसैगरी वडा नम्बर 2 मा चाहिँ नेकपा एमालेका अध्यक्षका उम्मेदवारले विजय हासिल गरिसक्नु भएको छ भने बाँकी रहेका 4 जना सदस्यहरूले चाहिँ नेपाली कांग्रेसबाट निर्वाचित हुनुभएको छ। अहिले म तपाईहरुलाई
यहाँ यो निर्वाचन अधिकृतको कार्यालयमा केही स्थानीय पनि हुनुहुन्छ, केही नेता शुभचिन्तक कार्यकर्ताहरू पनि हुनुहुन्छ। निकै जिज्ञासुका साथ यो अधिकृतको कार्यालयमा मत परिणाम सार्वजनिक भएसँगै उहाँहरूको कौतूहलता जिज्ञासा छ। म विशेष गरी यहाँ तपाईँहरूलाई केही व्यक्तिहरूसँग जोड्न चाहन्छु। तपाईँको परिचय दिनुहोस् न। म श्री कृष्ण श्रेष्ठ, नेकपा एमालेको प्रतिनिधि। अब भट्टाभट मत परिणाम सार्वजनिक भइरहेको छ। यो बुढानीलकण्ठ नगरपालिकाको नेतृत्वमा यो नगरपालिकाको बागडोर कसले सम्हाल्ला तपाईँलाई के लाग्छ? पक्कै पनि हामी हिजो पनि नेकपा एमालेबाटै निर्वाचित मेयर लगायत 11वटा वडा जितेको ठाउँ र अहिले पनि हामीले त्यही अनुसार हिजो हामीले एकदमै सौहार्द वातावरणमा हामीले निर्वाचन सम्पन्न गर्यौं र लगत्तै हामीले यहाँ मतदान अधिकृतको कार्यालयमा मतपेटिकाहरू ल्याइसके पछाडि तपाईको हामीले मत 1 नम्बर वडाबाट मतगणना सुरु गर्यौं र लगत्तै वडा नम्बर 1 मा हाम्रो नेकपा एमालेबाट उम्मेदवार दिएका 5 जना निर्वाचित भइसकेको छ भने आज पनि फेरि वडा नम्बर 2 मा को मत परिणाम आउँदै गर्दाखेरि हामीले जितेका छौं र समग्रमा हामीलाई लाग्छ अहिले नेकपा एमाले यो बुढानीलकण्ठ नगरपालिकाको नेतृत्व सम्हाल्न सक्छ के लाग्छ तपाईलाई? मिठाराम अधिकारीको नेतृत्वमा यो बुढानीलकण्ठ नगरपालिका आउन सक्छ? एकदम सम्भव, एकदमै धेरै अहिले देखाइसकेका छ कि अहिले पनि तपाईको एकदमै धेरै 300-400 को लिडले तपाईको नगर प्रमुख र उपप्रमुख लिड गरिसकेको छ र 2टा वडा अध्यक्ष सहितका हामीले जितेका छौं। अहिलेसम्मको मत परिणाम हेर्दाखेरि नेपाली कांग्रेसको थोरै अग्रसरता देखिन्छ नि वडा नम्बर 2 रहेको नतिजालाई जोड्ने हो। एकदमै यो भनेको अलिकति सानो मत भएको ठाउँ छ यहाँ, त्यसकारण यसले लिड गर्दै जान्छ र भनेपछि अब बिस्तारै माथि 5, 6, 7, 8, 9, 10, 11, 12, 13 हुने बेलामा एकदमै ठूलो मत भएको ठाउँमा आउँछ। त्यहाँ एकदमै धेरै भारी मतले पहिलाभन्दा बढी मतले विजय हासिल गर्न सक्ने हामीले आकलन गरेका छौं। हस्, धन्यवाद। त्यसैगरी मसँग स्वतन्त्र मेयरका उम्मेदवार बुढानीलकण्ठ नगरपालिका मेयरको उम्मेदवार हुनुहुन्छ सुमित खरेल, तपाईलाई स्वागत छ। तपाईले यो बुढानीलकण्ठ नगरपालिकाको नेतृत्व सम्हाल्न सक्नुहुन्छ। जनताले तपाईलाई मत दिनु भएको छ, निकै लोकप्रिय मत ल्याउनु भएको छ, 362 मत ल्याउनु भएको छ यो बुढानीलकण्ठ वडा नम्बर 2 मा। हामी जुन उम्मेदवारहरू पार्टीहरूले सार्नु भएको छ उहाँहरूले चाहिँ यो बुढानीलकण्ठको जुन समग्र व्यवस्थापन र आगामी दिनहरूको जुन विकास निर्माणको योजनालाई अगाडि लान सक्नुहुन्न र उहाँहरूभन्दा हामी सक्षम छौँ भनेर अगाडि आएको स्वतन्त्र रूपले र जुन उत्साहपूर्वक वडा नम्बर 2 बाट मत प्राप्त भएको छ र यसलाई कन्टिन्यू गर्दै जाँदाखेरि र केही सहरी मतदाताहरूमा हाम्रो राम्रो प्रभाव रहेकोले त्यहाँबाट पनि मत तान्न सक्दा हामी अगाडि आउन सक्छौँ भन्ने। वडा नम्बर 2 मा तपाईले पाएको मत हेर्ने हो भने स्वतन्त्र उम्मेदवारलाई नागरिकहरूले अलिक बढी रुचाएको देखिन्छ। हस्, धन्यवाद। त्यसैगरी हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका प्रतिनिधि हुनुहुन्छ, तपाईलाई स्वागत छ। तपाईको परिचय दिनुहोस्। राजा रामबुढाथोकी, नेपाली कांग्रेस बुढानीलकण्ठ नगर सभापति। नेपाली कांग्रेसले वडा नम्बर 2 मा निकै कम मत ल्याएको थियो र वडा नम्बर 3 मा वडा नम्बर 1 मा कम मत ल्याएको थियो। वडा नम्बर 2 मा अहिले आइरहँदाखेरि अलि लिड गरेको देखिन्छ। नेपाली कांग्रेसले जित्छ बुढानीलकण्ठ नगरपालिका? वास्तवमा हामी 1 नम्बर हामी कमजोरै पनि थियौँ, तर 2 नम्बरमा सोचिया जस्तो त मत आयो होइन हाम्रो, तर हामी 6वटा हामीले विजय गरेका छौँ। वडा अध्यक्षमा हाम्रो पार्टीभित्रकै अब अलिकति घात अन्तर्घातको कारणले गर्दाखेरि केही झिनो मतले हामी पराजय भएको। अघिल्लो चुनावमा हामी 300-400 मतले हारेको थियौँ प्रायः सबै भने अहिले हामीले चाहिँ 150 मतको अन्तरले 200 कुनैमा त 300 पनि वडा सदस्यमा मत अन्तरले हामीले विजय गरेका छौँ। पक्कै संगठनिक रूपमा त हाम्रो सुदृढ देखियो, तर हामीले जे अपेक्षा गरेका थियौँ मत परिणाम चाहिँ त्यो अनुसार चाहिँ अझ पनि आएको छैन। भनेपछि नेपाली कांग्रेसले जित्ने सम्भावना निकै न्यून छ नगरपालिका? न्यून छैन, किनभने हामीले यो वडामा अलि बढी आश गरेका थियौँ। बुढानीलकण्ठ नगरपालिकालाई निकै अर्थपूर्ण र महत्त्वका साथ हेरिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाको निर्वाचन क्षेत्र पनि रहेको छ। यसमा भट्टाभट्टी नेपाली कांग्रेसले वडा हारिरहेको छ। वडा नम्बर 2 को मत गणना भइसक्दा पनि हैन। अघि तपाईँले सुनिहाल्नुभयो, अघि हाम्रो साथीले भन्नुभएको थियो वडा नम्बर 1, 2 हिजो हामी सबै पुरै हारेका थियौँ। अहिले 4वटा वडा सदस्य चाहिँ हामीले विजय प्राप्त 2 नम्बरमा हिजोको तुलनामा आज 4वटा वडा सदस्य चाहिँ हामीले विजय प्राप्त गरिसकेका छौँ। त्यसकारणले गर्दा नतिजा त्यस्तो हुँदैन कि जो हिजोको जस्तो परिणाम पक्का पनि आउँदैन। हामी सम्भवतः अन्तिमसम्म गन्दाखेरि हामी वडाहरू पनि एकदम धेरै मात्रामा जित्छौँ र नगरपालिका पनि हामीले जित्ने सम्भावना अत्यन्तै बढी छ। हस्, धन्यवाद। दर्शकबिन, यति बेला बुढानीलकण्ठ नगरपालिका भित्रको यो मत परिणाम तपाईहरुलाई सुनाइरहेको छु। अहिले निर्वाचन अधिकृतको कार्यालय अगाडि छु। तपाईहरुले देखिरहनु भएको छ अहिले वडा नम्बर
2 को नतिजा सार्वजनिक भर्खरै सकिएको छ। वडा नम्बर 2 मा राजेन्द्र श्रेष्ठ विजय भइसक्नु भएको छ। विजय जुलुस मनाएर उहाँहरूको टिम नै बाहिरिसकेको छ। अहिले वडा नम्बर 3 को मतगणना कार्य जारी रहेको छ। तपाईहरुमा निरन्तर ताजा अपडेट दिइरहनेछु। अहिलेका लागि भने तपाईहरुको ध्यान केन्द्रीय स्टुडियोतर्फ गराउन चाहन्छु। धन्यवाद नवीनजी। हामीसँग बुढा नीलकण्ठबाट हाम्रा सहकर्मी नवीन धमला प्रत्यक्ष रूपमा जोडिनु भएको थियो र बुढा नीलकण्ठमा अहिले त्यहाँ भइरहेको मतगणनाको पछिल्लो अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। वडा नम्बर 3 को मतगणना यतिखेर जारी रहेको छ र यति बेलासम्म हेर्दा नेकपा एमालेको जुन अग्रता लिएको र अन्य पार्टीहरू नेपाली कांग्रेसहरूले जुन नेकपा एमालेलाई पछाइरहेको र त्यहाँको मतगणना जारी रहिरहेको विषयमा पनि हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचनको मतगणना जारी छ। मतगणना जारी हुँदै गर्दा पछिल्लो चरणको अवस्था कस्तो छ भनेर हामी निरन्तर रूपमा विभिन्न जिल्लाहरूमा सम्पर्क गरिरहेका छौँ। अब हामी लाग्दैछौँ पर्सा जिल्लातर्फ, जहाँ वीरगञ्ज महानगरपालिका र पर्सा जिल्लामा कसरी मतगणना भइरहेको छ भनेर थप अपडेट गर्नका लागि हाम्रा संवाददाता जितेन्द्र शाह हामीसँग जोडिनु भएको छ। जितेन्द्रजी, बताउनुहोस् त्यहाँको पछिल्लो अवस्था के छ र मतगणना कसरी अगाडि बढिरहेको छ? वीरगञ्ज महानगरपालिकाको 32वटै वडाका मतपेटिकाहरू वीरगञ्जको यो श्री नरसिंह माविमा मतगणना भइरहेको छ। बिहानदेखि मतगणना सुरु गर्न भनिए तापनि निर्वाचन कार्यालयले जुन यहाँ प्राविधिक मिलाउनु पर्ने त्यो प्राविधिक कमजोरीका कारणले गर्दा 3 बजेदेखि मतगणना सुरु भएको हो र सुरुको क्रममा अहिलेसम्म एउटा वडाको वीरगञ्जको 32 नम्बर वडाको मतगणना जसमा 150 मात्रै मतगणना भएको छ। त्यसमा एमालेबाट चाहिँ विजय सरावगीले चाहिँ 53 मत ल्याउनु भएको छ भने त्यसै गरी जसपाबाट राजेश मान सिंहले 79वटा मत ल्याउनु भएको छ। त्यसै गरी राप्रपाका गिरीश गिरीले जम्मा 2 मत ल्याउनु भएको छ र उपमेयरमा भन्नुपर्दा नेपाली कांग्रेसबाट 39 इम्तियाज आलमले ल्याउनु भएको छ भने लोसपाबाट 12वटा मत पुरुषोत्तम झाले ल्याउनु भएको छ। त्यसै गरी राप्रपाको 5वटा मत बिना जयसवालले ल्याउनु भएको छ र जुन क्रमबाट जीवनजी अहिले मतगणना भइरहेको छ त्यो मतगणना एकदमै कम रफ्तारले मतगणना भइरहेको अवस्था छ। जीवनजी, त्यो रफ्तार कम भयो र किन चाहिँ ढिलाइ भइरहेको छ? के कारण चाहिँ के हो? पक्कै पनि कारण अघि पनि निर्वाचन कार्यालयका अधिकृतसँग हामीले कुरा गरेका थियौँ। यहाँहरूले 32वटा वडाका मतपेटिकाहरू मतगणना गर्नुपर्ने रहेकोले जुन रफ्तारमा यो भइरहेको छ त्यो रफ्तारबाट चाहिँ 4 दिन 5 दिन लाग्ने अवस्था देखिएको छ। किन भएको भन्दाखेरि उहाँहरूले के भन्नुभयो कि उम्मेदवारका प्रतिनिधिहरू जुन मतगणनामा बस्नुपर्ने उहाँहरूले चाहिँ समन्वय नगरेका कारणले गर्दा पनि ढिलाइ भएको हो र हामीले जुन यो प्राविधिक गडबडी थियो, प्राविधिक उपकरणहरू जुटाउनु पर्ने थियो, जस्तै कि मतगणना स्थलबाट चाहिँ म्याकहरू जडान गर्ने र यहाँ राति बत्ती अवरुद्ध हुँदाखेरि जेनेरेटरको व्यवस्था पनि नरहेको कारणले गर्दा त्यसमा पनि हामीले अलि ढिलाइ भएको र खास गरेर मतदान केन्द्रमा खटेका कर्मचारीहरू समयमै नफर्किँदाखेरि सम्पर्कमा नआउँदाखेरि पनि जनशक्तिको अभाव पनि उहाँहरूले देखाउनु भएको छ। जीवनजी, हजुर, भनेपछि दलहरूले पनि त्यति सहयोग नगरेका कारणले गर्दाखेरि ढिलाइ भइरहेको र निर्वाचन जुन आयोगका कर्मचारीहरूले पनि असहयोग गरिरहेको जस्तो देखिया हो। पक्कै पनि उम्मेदवारहरूले पनि केही बेर अगाडि हामीले यहाँ प्रत्यक्ष प्रसारणमा पनि हामीले एकजना उपमेयरका
उम्मेदवारसँग कुरा गरेको थियौँ, उहाँले पनि त्यो स्वीकार्नु भएको थियो कि हो जनप्रतिनिधिका उम्मेदवारका जनप्रतिनिधिहरू पनि हामी पनि अलिकता कमी कमजोरी भएको हो, हामीले यो स्वीकारेका छौँ र त्यसै गरी निर्वाचन कार्यालयका अधिकृतले पनि यो कुरा स्वीकार्नु भएको छ। हामीमा पनि प्राविधिक कठिनाइका कारणले गर्दा ढिलाइ भएको र खास गरेर जीवनजी भन्नुपर्दाखेरि पर्सा जिल्लाको अन्य गाउँपालिकाका मतगणना एकदम रफ्तारका साथ मतगणना भइरहेको अवस्था छ। जस्तै अहिलेसम्म गाउँपालिकाबाट चाहिँ तीनवटा मतगणना सम्पन्न भइसकेको छ, जसमा पर्साको पटेरवा सुगौली गाउँपालिका 1बाट नेकपा एमालेका फरमान अन्सारी वडा अध्यक्षमा विजयी भइसक्नु भएको छ। त्यसै गरी धोबिनी गाउँपालिकाका नेपाली कांग्रेसका एकजना वडा अध्यक्ष नेपाली कांग्रेसको तर्फबाट बन्धु शाह भन्ने उहाँ पनि विजयी भइसक्नु भएको छ र अहिलेसम्म गाउँपालिकाको मतगणना पनि भइरहेको अवस्था छ र समग्रमा भन्दाखेरि पर्सा जिल्ला भन्दा एकदमै रफ्तारले गाउँपालिकाका मतगणनाहरू नगरपालिकाका मतगणनाहरू भइरहेको छ। खास ढिलाइ भनेको यो महानगरपालिकामा मात्रै भएको हो। जीवनजी हुन्छ जितेन्द्रजी, हामी सम्पर्कमै रहनेछौँ। अहिलेको लागि छुट्टिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो पर्साबाट हाम्रा संवाददाता जितेन्द्र शाह। अब त्यहाँ जुन दलहरूले पनि अलिकति असहयोग गरेर अलिकति ढिलाइ भइरहेको हो कि भन्ने जस्तो देखिएको छ र निर्वाचन आयोगका कर्मचारीहरूको पनि अलिकति समन्वयको अभाव जस्तो पनि देखिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको निर्वाचनको देशभर मतगणना जारी। मतगणना स्थलहरूलाई सुरक्षित बनाउन ठूलो संख्यामा सुरक्षाकर्मीहरू तैनात। तार जालीको बार लगाएर मतगणना। 6 महानगरपालिका, 11 उपमहानगरपालिका र 276 नगरपालिकामा गरी 253 प्रमुख र उपप्रमुख, 460 गाउँपालिकामा एक अध्यक्ष र उपाध्यक्ष निर्वाचित हुँदै। स्थानीय तहको अहिलेसम्मको अन्तिम नतिजामा एमाले पहिलो। प्रारम्भिक मत परिणामको अग्रता कांग्रेसको धेरै। एमाले पछ्याउँदै माओवादी तेस्रो स्थानमा। केही स्थानमा स्वतन्त्र र बागी उम्मेदवारलाई अग्रता। काठमाडौँमा बालन शाह, धनगढीमा गोपी हमाल र जनकपुरमा मनोज कुमारको अग्रता। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको ओडामै कांग्रेस पराजित। कर्ण मल्लले उठाएका कांग्रेस बीपीका नरेश भण्डारी निर्वाचित। युक्रेनद्वारा रुसी सेनाको ज्यादती विरुद्ध पहिलो पटक युद्ध अपराधको सुनवाई सुरु। 21 वर्षीय सिपाहीमाथि युद्ध अपराधको अनुसन्धान जारी। र युगाण्डा विरुद्धको 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले टिमको घोषणा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसटी। नमस्कार।